सिरको सिगास कुमको केदार सिगास धाम एक परिचय। स्थानीय सरकारका दुई वर्षीय कार्यकालको समय आइपुग्दासम्म पनि सडकले जोड्न सकिन सिगास गाउँपालिकाका वासीहरूलाई। प्रकृतिको मनोरम दृश्य, अनुपम जडीबुटीहरू, जङ्गली जनावर र चराहरूको बसोबासको एक पवित्र भूमि सिगास, बझाङ, डोटी र डडेलधुरा गरी तीनवटा जिल्लाहरूसँग जोडिएको छ। 9 वडाहरू, 22,000 जनसङ्ख्या, 245 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो क्षेत्र सेती नदी लगायत विभिन्न नदी तथा खोलाहरू बग्ने क्षेत्र पनि हो। यस गाउँपालिकाको आस्था र सार्वभौमिकता भन्नु नै प्रसिद्ध सिगास धाम नै हो, जहाँ पुग्न डडेलधुरा बैतडी राजमार्ग अन्तर्गत खुर्पे बजारबाट बझाङ राजमार्ग अन्तर्गत दुदिला खान हुँदै गाजरी र कुर्ची नेटासम्म पुग्न सकिन्छ, जो सहज मार्गको रूपले रहेको छ। पैदल यात्रीका लागि उकालो, ओह्रालो अनि सिधा बाटो हुँदै पनि पुग्न सकिन्छ। सडक यात्राको गन्तव्य र सडक विकासको पनि गन्तव्य बनेको छ कुर्ची नेटा, जहाँ यात्रुहरूका यात्राहरू मात्रै रोकिँदैनन् कि सिगासवासीको विकासको समेत अन्त्य भएझैँ देखिन्छ। उनीहरूका सडक पुग्ने सपनाहरू पनि करिब समाप्त भएजे लाग्छन्। गाउँमा मोटर बाटो नपुगेकोमा प्रवासमा रहेकाहरू समेत दिनहुँ जसो सामाजिक सञ्जालबाट विचारहरू अभिव्यक्त गरिरहन्छन्। कुर्ची नेटाको विश्रामपछि गाउँपालिका केन्द्र गर्जेका लागि यात्रा तय गरिन्छ। अनेकन दृश्यहरू, घना पातलको बीचमा पुग्दा दिउँसो नै रात परेको महसुस हुन्छ। बाटो वरपरका हराभरा अग्ला रुखहरूका बीच सिगास देवताको धाम नजिकका लागि तय गरिएको यात्रा हेर्दा नजिक झैँ लागिरहे पनि पुग्न घन्टौँ हिँड्नुपर्छ। हरेक पैदल यात्रुका लागि अर्को थकान मेटाउने ठाउँ गुराउँसी हो। हर पैदल यात्रुहरूलाई पर्खिरहेको हुन्छ। चिसो पानी र भोको पेट भर्न सानो पसल पनि छ, नभए गर्जे नपुग्दासम्म कुनै सम्भावनाहरू छैनन्। गुराउँसी छोड्दै पुनः यात्राको थालनी हुन्छ। ससानो उकालोले पनि धेरै थकानको महसुस गर्छ। तिनै बाटोहरूको यात्राले सिगास धाममा पुर्याउँछ। स्वर्गको एक अद्भुत विराट भूमिको एक टुक्रा लाग्छ यो संसारभन्दा बेग्लै हुनुपर्छ। सिगास धामको उचाइ कति छ भनेर अहिलेसम्म पनि आधिकारिक रूपले सर्वेक्षण नभए पनि समुद्री सतहबाट करिब 4,000 किलोमिटर उचाइ भएको हुन सक्ने स्थानीयको अनुमान छ। सिगास धाममा परापूर्वकालमा चैत अष्टमीमा पूजा गरिन्थ्यो। त्यो समयमा अन्नको समस्या भएपछि असोजको शुक्ल अष्टमीमा पूजा गरिँदै आएको जानकारहरू बताउँछन्। यस पर्वमा कुनै कारणवश देवता नपुजिएमा कार्तिक अष्टमीमा यसको पूजा गरिँदै आएको छ। श्रावणको 15 गतिसम्म पनि नियमित पूजा गरिन्छ। शुद्ध भोजन, शुद्ध मन लिएर यस धाममा पुगेमा सन्तान, धन र मागेको वर प्राप्त हुने अटल विश्वास छ। यसले सिगास गाउँपालिकाको वडा नम्बर 4, 2 र वडा नम्बर 8 भूभागलाई छोएको छ। आस्थाले त झन् धेरै क्षेत्रहरूलाई छोएको छ। शिवको एक वासस्थानका रूपले लिएको यो भूमि 3 ठुल्ठुला गुफाहरू समेत रहेका छन्। उग्रतारा, शैलेश्वरी, त्रिपुरा सुन्दरी, मेलौली, भगवती आदि यिनकी बहिनी भएको जनविश्वास रहेको छ। जानकारहरूका अनुसार उग्रतारा देवताको गाँजले समेत डाँडामा पुग्दा सिगासलाई ढोग्ने गरेको बताइन्छ। सफा आकाश भएका बेला सिगासको टाकुराबाट चारैतिर हेर्ने हो भने भारतको उत्तराखण्ड प्रदेशका सहरहरूदेखि डडेलधुरा लगायतका सुदूरपश्चिमका थुप्रै जिल्लाहरू हेर्न सकिने स्थानीयहरू बताउँछन्। बुढापाकाहरूको भनाइमा यो धाम सबैभन्दा उचोमा भएकाले यसलाई सिरको सिगास र केदार धाम यसको कुहिनो जति मात्र उचो भएकाले यसलाई कुमको केदार भनिएको बताइन्छ। सिगासले विकास नपाएको कि निकास नपाएको भन्ने विषय अहिले पेचिलो बन्दै गएको छ। मुलुकमा 3 तहको सरकार हुँदा पनि सिगास धाम हुँदै ओर्लने गाउँपालिका केन्द्रको सदरमुकाम गर्जेमा अहिलेसम्म पनि सडक नपुग्नुलाई सोझा साझा सिगासवासीहरूले दुर्भाग्य सम्झेका छन्। यातायातको साधन घोडा र खच्चरहरू मात्रै छन्। गाउँकै बजारमा महँगो गरी ढुवानी भएका सामानहरू किनेर खानुपर्ने बाध्यताको बाक्लो कुहिरो हट्न सकेको छैन। सडकको विषय दिनानुदिन विवादमा पर्दै जाँदा दुनियाँलाई आस्थाले जोडेको सिगासले आफ्नै बस्तीहरूलाई
विकासले जोड्न सकेको छैन। त्यस क्षेत्रमा सडक अभाव, प्रचार प्रसारको कमी, बाह्य तथा आन्तरिक पर्यटनका लागि खानपान र बसोबासको प्रबन्ध नहुँदा यसको महिमाका बारे धेरै गर्न सकिएको छैन। सिगास देवताले सबैको रक्षा गरून्। सिगास धामबाट क्यामेरामा जीवु छेत्रीका साथ दिपेन्द्र अवस्थी, सुदूर टिभी, डडेलधुरा। आदरणीय दर्शकबिन नमस्कार। हामी यति बेला बैतडी जिल्लाको सिगास गाउँपालिका गर्जेको समीपमा छौँ र हामी तपाईँलाई देखाउन गइरहेका छौँ यहाँको एउटा प्रसिद्ध धार्मिक स्थल र जसलाई एउटा प्रमुख पर्यटकीय रूपले र प्रमुख धामको रूपले लिएको छ यो सिगास धुरा। हामी सहजै अनुमान गर्न सक्छौँ यो सिगास धुरा यति ठुलो विशाल छ कि यति ठुलो उचाइमा छ। हामी तपाईँलाई आदरणीय दर्शकबिन देखाइरहेका छौँ एकदमै टुप्पोमा हामी देख्दैछौँ त्यहाँ एउटा मन्दिर रहेको छ र त्यहाँबाट फेदसम्म हेर्दा यसको एकातिरको क्षेत्र मात्रै हामी देखाइरहेका छौँ जुन हामी गर्जेबाट यसलाई देखिरहेका छौँ र सिगास धुरालाई अन्य ठाउँहरूबाट पनि देख्न सकिन्छ। डडेलधुराको उग्रतारा क्षेत्रबाट पनि सिगासलाई देख्न सकिन्छ, सिगासलाई अरू क्षेत्रबाट पनि देख्न सकिने हुनाले हामीले तपाईँलाई सिगासको गर्जेबाट यो सिगासको मन्दिर कस्तो देखिन्छ भन्ने बारेमा जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, यसको फेदबाट टुप्पोसम्म हामीले हेर्दै जाँदा यसमा विविधता हामी पाउँछौँ। यसको तलतिरको क्षेत्रमा केही सल्लाहरू अनि बिचको क्षेत्रमा केही वन जङ्गलहरू र केही ससानो बस्तीहरू र अझ घना जङ्गल, खाली भूभाग हुँदै एकदमै टाकुरीमा एकदमै टुप्पोमा चाहिँ सिगासको मन्दिर रहेको छ र विशेषतः हामी त्यहाँबाट यो एकदमै कठिन बाटो पनि रहेको छ, हामी यो पनि जानकारी गराउन चाहन्छौँ। अहिलेसम्म बैतडीको स्थानीय सरकारको सदरमुकाममा सडक पुग्न नसकेको गाउँपालिका पनि हामी सिगास गाउँपालिकालाई हो भनेर चिन्ने गरेका छौँ। यहाँ थुप्रै अन्य चुनौतीहरूभन्दा पनि प्राकृतिक रूपले पनि एउटा यो चुनौतीको विषय बनेको छ र त्यसै सन्दर्भमा हामीले कुरा गर्दै गर्दाखेरि यही गर्जे आउनका लागि सिगास दुराबाट भएर आउनुपर्ने हुन्छ र जुन चाहिँ हामी यो एकदमै कठिन बाटो छ, साँघुरो बाटो छ, खच्चरहरूबाट सरसामानहरू ढुवानी गर्न सकिने अवस्था छ, केही जनजीविकाहरू यसरी सञ्चालन भइरहेको भए पनि हामी देख्दैछौँ यो सिगासधुरालाई सिगासधुराबाट भएर आउने यो बाटो जुन चाहिँ एकदमै साँघुरो बाटो छ, बाटो नै हामी देख्न सकिरहेका छैनौँ, एकदमै पहाड छ त्यहाँ पनि र ससानो बाटो अलि बिस्तारै बिस्तारै भएर जानुपर्नेछ। अझै यहाँ चाहिँ पर्यटकीय रूपले धेरै काम कुराहरू सडक नै हुनसक्यो भने पनि यहाँ धेरै मान्छेहरू आउन सक्थे।